नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिभिएस फर्स्ट इयर अन्तर्गत अकाउन्ट्सको हामी यहाँ अकाउन्टिङ फर सेयर होल्डर्स इक्विटीसँग सम्बन्धित इम्पोर्टेन्ट जुन हाम्रो सर्ट एन्सर क्वेसनमा एक्जाममा सोधिरहेको हुन्छ है त्यो न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ हामीले यसभन्दा अघिका भिडियोमा यस च्याप्टरसँग सम्बन्धित हामीले थियोरिटिकल पोर्सनदेखि लिएर हामीले जुन टु मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसन्सहरूलाई हामीले एकदम अहिले हामीले कभर गरिसकेका छौँ है त यदि हजुरहरूले त्यस भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र आज हामी यहाँ सर्ट एन्सर्स क्वेसनहरूलाई यहाँ सल्भ गर्न जाँदैछौँ है त र हाम्रो आज यहाँ क्वेसन्स रहेको छ एकदमै इम्पोर्टेन्ट रहेछ है हजुरहरूले पनि बर सँगसँगै गर्नु होला यसरी सँगसँगै गर्दाखेरि के हुन्छ त बुझ्न पनि सजिलो हुन्छ र अब बुझेन भनेदेखि अब यो भिडियो यसमा त अब दोहोऱ्याइदोर्याइ पनि हेर्न मिलिहाल्यो नि त होइन यसमा र जस्तै आज हाम्रो यहाँ क्वेसन रहेको छ जस्तै हाम्रो क्वेसनले के भने छ त हाम्रो क्वेसन नम्बर वान है त आजको लागि हाम्रो यो क्वेसन नम्बर वानमा र के छ त हाम्रो एसियन कम्पनीज सेयर होल्डर्स इक्विटी सेक्सन अफ द ब्यालेन्स सिट अन द थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड नाइन्टिन वाज एज फलो भन्दैछ जुन हाम्रो थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड नाइन्टिनमा यो एसियन कम्पनीजको सेयर होल्डर्स इक्विटीहरूमा चाहिँ के रहेको छ त ब्यालेन्स सिटमा जुन हाम्रो ब्यालेन्स सिटमा देखाएको छ है त एउटा रहेको छ कमन स्टक कति छ त त्यसको पार भ्याल्यु अथवा फेस भ्याल्यु सय रहेको रहेछ त्यसरी हाम्रो छ लाख बराबरको के रहेछ त कमन स्टक अर्था अर्थात् के हो त इक्विटी सेयर होल्डर्स फन्ड र यसपछि अर्को रहेको छ एडिसनल पेड इन क्यापिटल अझै पनि क्यापिटल चाहिँ एडिसनल थप गरेछ चार लाख असी हजार बराबरको र रिटर्न अर्निङ्स कति रहेछ त बाह्र लाख चालिस हजार बराबरको र यसरी हामीलाई अरू इन्फर्मेसन पनि यहाँ प्रोभाइड गरेको छ हामीलाई

वान स्टक स्प्लिट भन्ने कुरा रहेको छ है त र अब हामीलाई क्वेसनले रिक्वायरमा रहेको छ नम्बर एमा हाउ मेनी स्टक आर आउटस्ट्यान्डिङ एट द इन्ड अफ द टु थाउजन्ड नाइन्टिन भन्ने रहेको छ है र टु थाउजन्ड नाइन्टिन जुन हाम्रो टु थाउजन्ड नाइन्टिनको इन्ड भनेको त कहिले हो त टु थाउजन्ड नाइन्टिनको इन्डमा हामीलाई यहाँ कति दिएको छ त भन्दाखेरि छ हजार छ लाख बराबर के छ त यहाँ इक्विटी सेल क्यापिटल यहाँ रहेको छ अब हामीलाई चाहिँ यो इन्डिङ हुन्छ नि यो टु थाउजन्ड नाइन्टिनको इनमा हाम्रो कति बराबरको स्टक चाहिँ के रहेछ त इन रहेछ भन्ने कुरा चाहिँ यहाँ सोध्दैछ है त अब हामी यहाँ निकाल्छौँ नम्बर अफ द सेयर्स द्याट आर आउटस्ट्यान्डिङ एट द इन्ड अफ द टु थाउजन्ड नाइन्टिनमा जस्तै त्यसमा त अब त्यसको बिचमा त हामीलाई के भन्दैछ भन्दा चाहिँ यो टु थाउजन्ड नाइन्टिन भन्दा अगाडि नै यसरी कम्पनीले चाहिँ स्टक डिभिडेन्ड चाहिँ के गर्छ त डिक्लेयर गरेको रहेछ कति बराबरको त फिफ्टिन पर्सेन्ट बराबरको स्टक डिभिडेन्ड डिक्लेयर गरेको रहेछ तर फेरि नोभेम्बर वानमा गएर उसले के गर्दैछ त स्टकलाई चाहिँ स्प्लिट गर्दैछ इट इज डिक्लेयर एन्ड द इस्यु द टु फर द वान स्टक स्प्लिट भन्दैछ है टु फर वान स्टक स्प्लिट अर्थात् एउटा स्टकको लागि एउटा सेयरको लागि चाहिँ दुईवटा सेयर्स बाँड्ने भन्न खोजेको है यसको अर्थ है कति त एउटा सेयर्सको लागि दुईवटा जस्तै अहिले हामीसँग पाँच छ भन्थ्यो कि ठ्याक्कै यसको दुईवटा प्रत्येक सेयरलाई दुई गर्दा कति कति भयो त पाँच दुना कति भयो दस सेयर्स यसरी यसले भन्न खोजेको यो हो है र अब हामी यहाँ गर्न जाँदैछौँ है त सल्युसन अन्तर्गत यहाँ रहेको छ नम्बर ए को सल्युसन है त यसले हामीले मागेको भनेको के हो त नम्बर of after 15 stock dividend. इस्टक इस्टक इस्ट सेर्स after फिफ्टिन पर्सेन्ट स्टक डिभिडेन्ट जब हामीले त सुरुमा त स्टक बाडे हो नि त त्यसपछि मात्रै स्टक स्प्लिट गरेको हो नि त हैन हामी सुरुमा स्टक डिभिडेन्ट हेर्छौ स्टक डिभिडेन्ट दिदाखेरि कति थियो हाम्रो नम्बर सेयर्स भन्दाखेरि सुरुमा हाम्रो नम्बर अफ सेयर्स भनेको थिएँ त हो नि 6 लाख बराबरको भ्यालु रहेछ छ लाख भ्यालुमा त अब हामीले नम्बर अफ सेयर्स निकाल्नुको लागि त फेस भ्यालुले कति छ त हाम्रो सही छ सहीले डिभाइड गर्दाखेरि कति आउने भयो त भन्दाखेरि छ हजार बराबरको यसरी आउने भयो यो भनेको अलरेडी एकजिट भएको सेयर है कति रहेछ त छ चा हजार बराबरको सेयर्स रहेछ प्लस यसमा के भन्छ त फिफ्टिन पर्सेन्ट स्टक डिभिडेन्ड चाहिँ दिने भन्दैछ भने चाहिँ अब फिफ्टिन पर्सेन्ट स्टक डिभिडेन्ड हामीलाई क्वेसनले दिने नै भनेको कारणले गर्दा हामीले अलरेडी हामीसँग अभाइलेबल भएको स्टकको चाहिँ फिफ्टिन पर्सेन्ट चाहिँ हामीले दिन्छ है भन्ने कुरा रहेको छ यसरी आउँदाखेरि कति हुन्छ त हाम्रो छ हजार प्लस छ हजारको कति हुन्छ त पन्ध्र पर्सेन्ट कति हुन आउँछ त यसरी नौ सय बराबरको र यसरी छ हजार प्लस नौ सय गर्दा कति हुन्छ त छ हजार नौ सय सेर्स रहने रहेछ हो यो भन्यो के हो त हाम्रो नम्बर अफ आउटस्ट्यान्डिङ सेर्स आफ्टर के हो त फिफ्टिन पर्सेन्ट स्टक डिभिडेन्ड पछि अब हामीलाई क्वेसनले फेरि के भन्दैछ भन्दाखेरि यहाँ नोभेम्बरमा नोभेम्बर वानमा गएर चाहिँ उनीहरूले एउटा सेयर बराबरको दुईवटा सेयर्स बार दिने भनेर यसरी स्टक स्प्लिट इस्टा, गर्दैछ हो यस्तो अवस्थामा चाहिँ हाम्रो यहाँ नम्बर अफ द सेयर्स कति हुन्छ त आउटस्ट्यान्डिङ भनेर हामी यहाँ हेर्छौँ है त डियर फोर अब हाम्रो यहाँ के हुन्छ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ इज कति हुन्छ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ जसमा हाम्रो के छ त यसो अहिले हामीसँग यसरी स्टक डिभिडेन्ड बाँडिसकेपछि कति हुन्छ त सेयर्स छ हजार नौ सय सेर्स हो यसलाई पनि के भन्दैछ भन्दाखेरि चाहिँ एउटा प्रत्येक सेयर्स बराबर भने चाहिँ डिभाइड बाई वान प्रत्येक सेयर्स बराबर कति दिनु रे दुई सेर्स भने कति भयो त हाम्रो छ हजार नौ टू डिभाइड बाई वान गर्दाखेरि तेह्र हजार आठ सय सेठ सय दिने रहेछ किन भन्दाखेरि सुरुको डेट भनेको कुन हो त फर्स्ट मे आउँछ नि त हो फर्स्ट मे जु टु थाउजन्ड नाइन्टिनमा हामीले के गर्यौँ त स्टक डिभिडेन्ड बाँड्यो यसरी स्टक डिभिजन बाँडिसकेपछि पछि फेरि नोभेम्बर वानमा आएर चाहिँ के भन्छ त उसले अब स्टकलाई चाहिँ स्प्रिट गर्नु पऱ्यो एउटा सेयर्स बराबर चाहिँ दुईवटा सेयर्स बनाउनु पऱ्यो भन्ने कुरा चाहिँ रह्यो यसरी छ हजार नौ सयलाई अब ठ्याक्कै डबल गर्दा कति भयो त तेह्र हजार आठ सय सेयर्स चाहिँ हाम्रो चाहिँ के रहेछ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ रह्यो दिआर फर आवर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ इक्वल टु कति हो त तेह्र हजार आठ सय सेयर चाहिँ रह्यो भन्ने कुरा भयो है यसमा र हामीले क्वेसनमा ए नम्बरमा सोधेको हाम्रो सल्भ गऱ्यौँ है त र अर्को रहेको छ वाट इज द बुक भ्यालु अफ द पर सेयर अफ दिस सेयर्स भन्छ यो सेयरको चाहिँ बुक भ्यालु चाहिँ कति हो भन्ने कुरा भयो छ र अब बुक भ्यालु निकाल्नको लागि जुन अहिले हाम्रो बुक भ्यालुमा जस्तै करेन्टली अहिले बुक भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ यसमा र यसमा हामीलाई थाहा नै छ यसमा रिटर्न अर्निङ्स त हाम्रो यसरी घट्ने हुन्छ कसरी घट्छ त रिटर्न अर्निङ्स भन्दाखेरि जब पनि जब के गर्दाखेरि त जब स्टक डिभिडेन्ड बाँड्दाखेरि त के हुन्छ त रिटर्न अर्निङ्सबाटै दिने हो नि त है हामीले यसरी सर्ट क्वेसनमा अलरेडी हेरिसकेका छौँ यस्तो क्वेसनहरू जसमा स्टक डिभिडेन्ड बाँड्दाखेरि हाम्रो सेयर्स चाहिँ बढ्छ तर रिटर्न अर्निङ्स चाहिँ गर्छ किन भन्दाखेरि हामीले रिटर्न अर्निङ्सबाट नै प्रोभाइड गरेका हुन्छौँ नि त त्यस कारणले गर्दाखेरि र हामीलाई यहाँ के भन्दैछ भन्दा चाहिँ नम्बर सीमा चाहिँ डेभलप द स्टक होल्डर्स इक्विटी सेक्सन अफ द साल ट्रेडिङ कर्पोरेसन ब्यालेन्सेड एज अफ द थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड नाइन्टिन भन्ने कुरा भयो यसरी अब हामीले बुक भ्यालु पर्सेस निकाल्नको लागि हामीलाई के चाहियो त हाम्रो वास्तवमा चाहिँ कति सेयर्स भयो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो अब यसको लागि अब हामीलाई सुरुमा त के चाहियो त बी नम्बरको लागि सेयर होल्डर्स इक्विटीको बारेमा थाहा हुनु पर्यो सेयर होल्डर्स इक्विटीको बारेमा र यसरी सेयर होल्डर्स इक्विटी थाहा पाउनको लागि हामीलाई के थाहा हुनुपर्छ था? त सुरुमा हामी जोड्छौँ यसमा कमन स्टक कमन स्टक अहिले हाम्रो कति भएको छ त डबल भएर तेह्र हजार आठ सय बराबर चाहिँ कमन स्टक रहेको छ हो यो तेह्र हजार आठ सय मल्टिप्लाइ भाइ हाम्रो फेस भ्यालु कति हो त रुपिस हन्ड्रेड रहेको छ तर अब के हुन जान्छ त्यसमा तेह्र हजार आठ सय भनेको त हाम्रो कस्तो अमाउन्ट हो यो सेयर होल्डर्सहरूको भ्यालु एमाउन्ट हो र यसमा हामीलाई क्वेसनले के भन्दैछ भन्दाखेरि जुन हामीलाई प्रोभाइड गरेको छ यो सेयरको चाहिँ स्टकको चाहिँ डिभिडेन्ड बाँड्दाखेरि चाहिँ सेलिङ प्राइस कति छ अरे त रुपिस टु हन्ड्रेड पर सेयर चाहिँ रहेको छ भनेर चाहिँ भनिरहेको छ है कति छ त हाम्रो यसमा अमाउन्ट भनेको दुई सय बराबरको भनेपछि अब हामीले अब के गर्नुपर्ने भयो त यसमा जुन हामीले यहाँ हजार लेखेछौँ सय हुनुपर्ने हो यसमा हाम्रो जेनरली हुनुपर्ने भनेको मेन के हो भन्दाखेरि हाम्रोसँग भएको सेयर कति हो त छ हजार नौ सय से बराबरको सेयर जुन हाम्रो के भइसकेपछि त स्टक डिभिडेन्ड बाँडिसकेपछिको अमाउन्ट हो है र यसरी छ हजार नौ सयको अब हामीले बुक भ्यालु निकाल्नुपर्ने हो नि त है यो भनेको त अब के हुने भयो त यसमा मल्टिप्लाई बाई टु बाई वान यो भनेको हामीले स्टक स्प्लिट गरिसकेपछि त्यो भनेको हाम्रो के हो त तेह्र हजार आठ सय बराबरको र अर्को हामीले यहाँ बुझ्नुपर्ने मेन कुरा के हो भन्दाखेरि जब पनि स्टक स्प्लिट हुँदाखेरि जहिले पनि के हुन्छ त हाम्रो यहाँ फेस भ्यालु पनि घट्ने गर्दछ र हामीले यसरी फेस भ्यालु गर्दाखेरि कति हुन आउँछ त यसको सय थियो पहिला कति थियो सय बराबरको सेट थियो तर यसको फिफ्टी भएर वान बाई टू गरेर आउने भयो भन्दाखेरि हाम्रो कति हुनुभयो त छ हजार नौ सय मल्टिप्लाइ बाई टू इन्टु हन्ड्रेड डिभाइड बाई टू गर्दाखेरि हाम्रो भ्यालु भयो यहाँ छ लाख नब्बे हजार बराबरको र यसपछि अब हाम्रो कुनै पनि क्यापिटल त एडिसनल छ होला नि त है एडिसनल पेड इन क्यापिटल एडिसनल पेड इन क्यापिटल हाम्रो यहाँ क्वेसनमा दिएको छ चार लाख असी हजार है अब यो चार लाख असी हजारमा पनि अब हाम्रो एडिसनल पेड इन क्यापिटल पनि हामीले निकाल्नु पर्ने हुन्छ अलरेडी हामीसँग कति थियो चार लाख असी हजार है त र अब हामीले यहाँ निकाल्नु पर्ने हुन्छ चार लाख असी हजारमा अब अझै हाम्रो कति आउँछ त एडिसनल पेड इन क्यापिटलमा हाम्रो एडिसनल पेड इन क्यापिटल भनेको के हो त जुन हाम्रो स्टक डिभिडेन्ड थियो नि हो स्टक डिभिडेन्ड पनि एडिसनल पेड इन क्यापिटल हो नि त कति थियो त नौ सय डिभिडेन्ड नौ सय बराबरको स्टक डिभिडेन्ड थियो अब यसको फेस भ्यालु कति भयो त सय भने कति भयो यसरी नब्बे हजार प्लस कति हुनुभयो यसरी चार लाख असी हजार प्लस नब्बे हजार गर्दाखेरि पाँच लाख सत्तरी हजार बराबरको चाहिँ यसरी अमाउन्ट आउने भयो र यसपछि अब हाम्रो बाँकी के हुन्छ त रिटर्न अर्निङ्सको बारेमा है रिटर्न अर्निङ्समा के हुन्छ त सुरुमा हाम्रो कति थियो त रिटर्न अर्निङ्स बाह्र लाख चालिस हजार बराबरको के छ त रिटेन अर्निङ्स र डिभाइड भाइ अब स्टक डिभिडन हामीले नौ सय बराबरको बाँडेका छौँ नि त तर अब यो नौ सय हामीले यसरी स्टक डिभिडेन्ड बाँड्दाखेरि यो सेयरको भ्यालु कति थियो त नौ दुई सय बराबरको थियो भन्छ कि अब दुई सय त खर्च हुने भयो नि त हाम्रो एज अ रिटर्न अर्निङ्सबाट जाने भयो नि त हो यसरी दुई सय लेख्ने भयो है त बाह्र लाख चालिस हजारबाट हामीले नब्बे नौ सय इन्टु दुई सय गर्दा कति हुनुभयो त हाम्रो यसरी एक लाख असी हजार माइनस बाह्र लाख चालिस हजार गर्दाखेरि हाम्रो अमाउन्ट कति आउनुभयो त दस लाख साठी हजार बराबरको यो भनेको हाम्रो लागि के भयो त अहिलेको हाम्रो रिटर्न अर्निङ्स जब हामीले स्टक डिभिडेन्ड भाँडिसकेपछि यसरी हाम्रो सेयर होल्डर्स इक्विटी चाहिँ आउँछ के यसमा कति हुन्छ त छ लाख नब्बे हजार प्लस पाँच लाख सत्तरी हजार प्लस दस लाख साठी हजार गर्दाखेरि हाम्रो अमाउन्ट हुन आउँछ तेइस लाख बिस हजार बराबरको के रहेछ त सेयर होल्डर्स इक्विटी रहेछ यसरी हामीले सेयर होल्डर्स इक्विटी आइसकेपछि हामीले बुक भ्यालु पर्सेस निकाल्न सक्छौँ त सक्छौँ त्यस कारण बुक भ्यालु पर्सेज बिभिपिएस अर्थात् के हो त बुक भ्यालु पर्सेज बराबर सेयर होल्डर्स इक्विटी डिभाइड बाई हामीले कतिले डिभाइड गर्ने हो त नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ होइन यसमा नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यसरी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हाम्रो कति हो त यहाँ हेर्न सक्छौँ हामी यसमा भ्यालु त हामीले भर्खर निकाल्यो तेइस लाख बिस हजार बराबरको र नम्बर अफ द सेर्स आउटस्ट्यान्डिङ भन्ने हाम्रो कति हो त छ हज छ हजार नौ सय सेर्स रहेको छ र यसरी हामीले तेइस लाख बिस हजार डिभाइड बाई छ हजार नौ सय गर्दा कति आउने भयो त रुपिस थ्री थ्री सिक्स पोइन्ट टू थ्री यो के हो त बुक भ्यालु पर सेयर डियर फोर आवर बुक भ्यालु पर सेयर इक्स जुन रुपिज थ्री थ्री सिक्स पोइन्ट टु थ्री रहेको छ है यो भनेको के हो त पर सेयर्स यसरी आयो यस्तै क्वेसन हामीलाई सोध्ने हो कि है यसमा अब अर्को हाम्रो के छ डेभलप द स्टक होल्डर्स इक्विटी सेक्सन्स अफ द साल ट्रेडिङ कर्पोरेसन ब्यालेन्सेड एज अफ द थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड नाइन्टिन भन्दैछ है यसको अर्थ अब के हो भन्दाखेरि यसमा हामीले ब्यालेन्स सिट जुन हाम्रो पार्सियल ब्यालेन्स सिटलाई चाहिँ हामीले देखाउनु पर्ने जुन हामीले ब्यालेन्स सिटमा देखाउने भनेको यही हो कि यति नै देखाउने हो कि र त्यही पनि मैले यसमा सर एउटा फर्मुला जस्तो बनाएर यहाँ मैले सार्दिन्छु है यस्तै हो है हुन चाहिँ केही फरक छैन है यसमा अब हामीले यहाँ लेख्नुपर्ने के हो त यसरी पार्सियल ब्यालेन्स सिट भनेर लेख्नुपर्ने भयो र जसमा हाम्रो के आउँछ त सेयर होल्डर्स इक्विटी भनेर आउँछ है सेयर होल्डर इक्विटीमा अब हाम्रो यहाँ के आउँछ त अमाउन्ट आर्य है र यसमा पनि हाम्रो आउने भनेको के हो त एउटा आउने भनेको कमन स्टक आउने हो त्यसमा के हो त हाम्रो भन्दाखेरि जुन हामीले अलरेडी क्यालकुलेट गरिसकेको छ हामीले माथि यहाँ कति छ त छ लाख नब्बे हजार बराबरको र यसपछि अर्को रहेको छ हाम्रो एडिसनल जति पनि क्यापिटल एडिसनल एड गरेको हुन्छ त्यसमा है त एडिसनल पेड इन क्यापिटल जसमा कति छ त हाम्रो पाँच लाख सत्तरी हजार बराबरको यसको क्यालकुलेसन कसरी भयो भनेर त हाम्रो अलरेडी हेरिसक्यो है त र अर्को रहेको छ हाम्रो रिटर्न अर्निङ्स कति छ दस लाख साठी हजार बराबरको रिटेन अर्निङ्स बराबर दस लाख साठी हजार बराबरको यसरी हाम्रो के आउँछ त टोटल सेयर होल्डर्स इक्विटी आउने गर्दछ है त टोटल यसलाई हामीले के पनि भन्न सक्छौँ स्टक होल्डर्स इक्विटी जसमा हाम्रो क के आयो त छ लाख नब्बे हजार प्लस पाँच लाख सत्तरी हजार प्लस दस लाख साठी हजार गर्दाखेरि तेइस लाख बिस हजार बराबरको हाम्रो के रहेछ त सेयर होल्डर्स इक्विटी रहेछ यो भयो है यसरी आयो एकदमै इम्पोर्टेन्ट छ यो र सजिलो पनि छ नि त हामीले यसरी कन्सेप्ट बुझ्यो भने र अब हामी यसपछि अर्को नेक्स्ट क्वेसन गर्न जान्छौँ एकदम इम्पोर्टेन्ट छ है यो क्वेसनहरू र अर्को हाम्रो क्वेसन रहेको छ है क्वेसन नम्बर हाम्रो लागि यो कति हो त टु हो है त आजको लागि र हामीलाई क्वेसनमा यहाँ भन्दैछ के भन्दैछ भन्दाखेरि ग्रान्ड कम्पनी स्टक होल्डर्स इक्विटी सेक्सन अफ द ब्यालेन्स सिट अन द जनवरी वान टु थाउजन्ड नाइन्टिन वाज एज गिभन अन्डर भन्ने कुरा भयो है र यहाँ के भएको छ भन्दाखेरि कमन स्टक कति छ त यसको फेस भ्यालु अथवा पार भ्यालु दस रहेछ भनेदेखि आठ लाख बराबरको रहेछ भनेदेखि यसमा नम्बर अफ सेयर्स कति हुने भयो त भन्दाखेरि आठ लाख डिभाइड बाई टेन गर्दाखेरि कति हुनुभयो त हाम्रो असी हजार सेयर्स चाहिँ हाम्रो के रहेछ त आउटस्ट्यान्डिङ रहेछ एडिसनल पेड इन क्यापिटल चार लाख अस्सी हजार र रिटर्न अर्निङ्स कति छ त तेह्र लाख बराबरको रहेछ है यसरी टोटल सेयर होल्डर्स इक्विटी कति आयो त पच्चिस लाख असी हजार बराबरको रहेछ र हामीलाई क्वेसनमा यहाँ के भन्दैछ भन्दा चाहिँ अन द जुलाई फर्स्ट टु थाउजन्ड नाइन्टी द कम्पनी डिक्लेयर एन्ड द इस्युड अ ट्वेन्टी पर्सेन्ट स्टक डिभिडेन्ड वेन द स्टक वाज सेलिङ फर फोर्टी अ सेयर्स भन्ने कुरा भयो जब खेर चाहिँ के भयो त यो सेयर चाहिँ सेलिङ गरिरहेको थियो यसरी स्टक डिभिजन डिक्लेयर गर्ने गर बेला चालिस रुपियाँ थियो अरे दसको हामीले कतिमा डिक्लेयर कतिमा बेच्दो रहेछ त यसको मार्केट भ्यालु चाहिँ चालिस रहेछ भन्ने कुरा भयो है देन अन द अक्टोबर वान टु थाउजन्ड नाइन्टिन इ एन्ड द इस्युड अ टु फर वान स्टक स्प्लिट अर्थात् के भन्दा चाहिँ एउटा सेयर्स बराबर दुईवटा सेयर्स दिने भनेर चाहिँ एउटा स्टक स्प्लिट चाहिँ गर्दैछ अरे है अब यहाँ भन्दैछ हामीलाई रिक्वायरमा रहेको छ नम्बर हेर्नुमा जनरल इन्ट्री टु रेकर्ड द ट्रान्जेक्सन अफ द जनवरी वान टू थाउजन्ड नाइन्टिन भनेपछि जुन हाम्रो जनवरी वानमा जुन स्टक डिभिडेन्ड डिक्लेयर गर्ने भने छ बिस पर्सेन्ट बराबरको हो यसको सँग सम्बन्धित हामीले के गर्नुपर्ने भयो त जनरल इन्ट्री चाहिँ पास गर्नुपर्ने भयो है त सल्युसनमा हामी यहाँ जाउँ हाम्रो यहाँ जर्नल इन्ट्री रहेको छ फर्मेट त म बनाउँदिनँ हजुरहरूले एक्जाममा चाहिँ फर्मेट बनाउनु होला है जस्तै हामी यहाँ जर्नरल इन्ट्री मात्रै बनाउँछौँ जर्नरल इन्ट्रीमा हाम्रो के थियो त यहाँ जुलाई वान टु थाउजन्ड नाइन्टिनमा यो डेटमा अब हामीलाई के हुँदैछ त यो रिटर्न अर्निङबाट चाहिँ हामीले कमन स्टक होल्डरहरूलाई चाहिँ के गर्नुपर्ने भयो त डिभिडेन्ड दिनुपर्ने भयो अब हामीले कसरी क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि हाम्रो घटिरहेको भन्दा के त भन्दाखेरि रिटर्न अर्निङ्स घटेको हो नि त रिटर्न अर्निङ्सको के हुन्छ त क्रेडिट ब्यालेन्स हुन्छ यदि हामीले रिटर्न अर्निङ्सको क्रेडिट ब्यालेन्स छ भनेदेखि यसलाई घटाउनको लागि हामी के गर्छौँ त डेबिट ब्यालेन्स गर्नुपर्ने हुन्छ है त्यस कारणले गर्दा हामी यहाँ के गर्छौँ रिटेन्ड अर्निङ्स अकाउन्टमा हाम्रो कति आउनुभयो त रिटर्न अर्निङ्स एकाउन्ट भनेको हाम्रो डेबिट हो यसमा आउने अमाउन्ट भने के हो भन्दाखेरि हाम्रो नम्बर अफ सेयर्स कति थियो त असी हजार सेयर्स थियो है यो असी हजार सेयर्समध्ये बिस पर्सेन्ट भन्दैछ है बिस पर्सेन्ट चाहिँ आज स्टक डिभिडेन्ट दिने भन्दैछ तर हाम्रो अब भ्यालुमा चाहियो नि त अब यो यसरी स्टक डिभिडेन्ट दिने बेला हाम्रो भ्यालु कति छ भन्दैछ सेयरको चालिस रुपियाँ छ भन्दैछ हो भने चाहिँ हामीले चालिस गर्नुपऱ्यो यसरी है चालिस रुपियाँ पर्छ जाँदैछ असी हजारको बिस पर्सेन्ट हाम्रो स्टक डिभिडेन्ट भयो र यसको चालिस पर्सेन्ट हाम्रो चालिस रुपिस कति हुनुभयो त्यसरी यसरी चालिस रुपियाँ हाम्रो चौसठी यसमा कति हुन्छ चौसठी हजार भन्दा पनि यसमा छ लाख चालिस हजार बराबरको चाहिँ हाम्रो के रहेछ हा। त रिटर्न अर्निङ्स चाहिँ हामीले एज अ हामीले स्टक डिभिडेन्ट चाहिँ भयो र यो पाउने भने कसले हो त भन्दाखेरि कमन स्टक होल्डरहरूले पाउने हो त्यस गर्दा कमन स्टक डिभिडेन्ट भनेर चाहिँ हामीले यसरी के गर्छौँ त क्रेडिटेड गर्छौँ है त डिस्ट्रिब्युटेबल अकाउन्ट भनेर है कति भयो यसमा छ लाख चालिस हजार बराबरको र अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कमन स्टक होल्डरले आज अ डिभिडेन्डको रूपमा दिने भनेको त एज अ फेस भ्यालु बराबर मात्रै दिने हो नि त है असी हजारको बिस पर्सेन्ट भनेको कति हो त असी हजारको बिस पर्सेन्टले मात्रै कतिमा पाउने हो त एउटा पार भ्यालु भन्यो पार भ्यालु आउने भयो र अर्को जाने भनेको केमा जाने भयो त एडिसनल पेड इन क्यापिटलमा जाने भयो कतिमा जाने भयो त एडिसनल पेड इन क्यापिटलमा जाने भयो अर्थात् यसको अर्थ के हो भन्दा चाहिँ असी हजारको बिस पर्सेन्ट तर कति रुपियाँ त चालिसबाट हामीले दस त अलरेडी हामीले फेस भ्यालु बराबरको त हामीले कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटर एकाउन्टमा हालिसक्यो अब हाम्रो तिस रुपियाँ बराबर मात्रै जान्छ भने चाहिँ कति भयो त असी हजार इन्टु बिस पर्सेन्ट गर्दा सोह्र हजार इन्टु तिस गर्दाखेरि कति आउनुभयो त हाम्रो चार लाख असी हजार बराबरको यसरी आउने भयो है र अर्को हाम्रो माथि थियो यहाँ कति हुनुभयो त एक लाख साठी हजार मात्रै आउँछ है यसमा हो यसरी चाहिँ हामीले अमाउन्ट चाहिँ क्यालकुलेट गर्न आउनु आउनुपर्ने हुन्छ र हाम्रो यहाँ न्यासन लेख्न सक्छौँ फर स्टक डिभिडेन्ट डिस्ट्रिब्युटेबल र यसपछि हामीले अब जुन कमन स्टक डिभिडेन्ट डिस्ट्रिब्युटेबललाई हाम्रो जुन फेस भ्यालु बराबरको चाहिँ हामीले कता ट्रान्सफर गर्नुपर्ने हुन्छ त कमन स्टकमा है त हाम्रो यहाँ रहेको छ जुलाई वान टु थाउजन्ड है कमन स्टक डिभिडेन्ट डिस्ट्रिब्युटेबल जुन अघि हामीले निकालेको थियौँ डिस्ट्रिब्युट अकाउन्टमा कति ट्रान्सफर गरेको थियो त एक लाख साठी हजार बराबरको हो यो अमाउन्ट हामीले केमा ट्रान्सफर गर्नुपर्ने भयो त कमन स्टकलाई है टु कमन स्टक डिभिडेन्ट अथवा कमन स्टक है कमन स्टक एकाउन्ट भनेर एक लाख साठी हजार बराबरको यो भयो हाम्रो डेबिटमा यो भयो क्रेडिटमा र यसमा हामीले न्यारेसन लेख्न सक्छौँ बिङ डिस्ट्रिब्युटेड बिङ अथवा हामी के भन्छौँ बिङ डिस्ट्रिब्युटेबल अफ कमन स्टक डिभिडेन्ट भन्ने कुरा भयो है यसरी चाहिँ हाम्रो के हो त नर्मल्ली यो रेकर्ड यसरी चाहिँ हामीले फेस भ्यालु बराबरको जति पनि हाम्रो स्टक डिभिडेन्ट थियो त्यो चाहिँ हामीले कमन स्टकमा ट्रान्सफर गर्नुपर्ने हुने रहेछ र बाँकी अमाउन्ट भनेको चाहिँ सबै हामीले एडिसनल पेड इन क्यापिटलमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुने रहेछ र रह यसपछि हामीलाई बी नम्बरमा के सोध्दैछ भन्दाखेरि द नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ एट द इयर इन टू थाउजन्ड नाइन्टिनमा चाहिँ कति नम्बर अफ सेयर्स चाहिँ आउटस्ट्यान्डिङ रहेको छ भनेर सोध्दैछ है त्यो बारेमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ र बीमा रहेको छ हाम्रो नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ होइन त नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ अन्तर्गत हाम्रो यहाँ हुन सक्ने भनेको के हो त जस्तै हामीले सुरुमा हामीसँग भएको स्टकै थियो त हामीसँग एक्जिटिङ है त एक्जिटिङ सेयर्स कति थियो भन्दाखेरि असी हजार बराबरको सेर्स थियो है र यसमा अर्को के प्लस हुन्छ त यसमा प्लस स्टक डिभिडेन्ड हुँदैछ स्टक डिभिडेन्ट हुन्छ तर कति पर्सेन्ट त बिस पर्सेन्ट भनेपछि कति हो त असी हजारको बिस पर्सेन्ट भनेको कति भयो त हाम्रो सोह्र हजार बराबरको सो चाहिँ यसरी एड भयो हाम्रो स्टक डिभिडेन्ट र यसरी हाम्रो स्टक डिभिडेन्ट र एक्जिटिङ सेयर्सहरू जोडेर कति हो त असी हजार प्लस सोह्र हजार गरेर कति आउने भयो त नाइन्टी सिक्स थाउजन्ड बराबरको सेयर्स आउने भयो र यसमा हामीले स्टक स्प्लिट गर्दैछ है त स्टक स्प्लिट पनि कसरी गर्दैछ भन्दाखेरि यहाँ भनेको छ हामीलाई अक्टोबर वान टु थाउजन्ड नाइन्टिनमा गएर चाहिँ उनीहरूले फेरि चाहिँ एउटा सेयर्स बराबर चाहिँ दुईवटा सेयर्स दुई दिन्छु है भनेर चाहिँ यसरी स्टक स्प्लिट गर्दैछ भनेदेखि अब हाम्रो ठ्याक एउटा सेयर्स बराबर दुईवटा भन्नुको अर्थ यो हाम्रो जति पनि डबलै हुने भयो नि त छयानब्बे हजार सेयर्सको डबल कति हुन्छ त्यसमा अब हो त्यसलाई हामीले हेर्न सक्छौँ है त त्यस गर्दा हामीले स्टक स्प्लिट गर्दा के भन्छ भन्दाखेरि स्टक स्प्लिट गर्दाखेरि नौ हजार छ सय सेयर्स थियो प्रत्येक सेयर्सलाई चाहिँ दुईवटा सेयर्स दिने रे भन्ने कुरा भयो है त नौ हजार छ सय भनेपछि छयानब्बे हजार इन्टु दुई गर्दाखेरि कति हुनुभयो त एक लाख बयानब्बे हजार बराबरको सेयर्स चाहिँ हाम्रो रह्यो भने यो नै भयो हाम्रो कति भयो त टियर फर टोटल नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ एट द आर द इयर इन टु थाउजन्ड नाइन्टिन भन्ने कुरा भयो है र अब हामीले यो क्वेसन नम्बर बी पनि सल्भ गऱ्यौँ र अर्को रहेको छ हाम्रो नम्बर सीमा यहाँ के भन्दैछ त द पार भ्यालु पर सेल्स अफ द कमन स्टक अन द डिसेम्बर थर्टी फर्स्ट टु थाउजन्ड नाइन्टिन यसको चाहिँ पार भ्यालु निकाल भन्दैछ है र यसको लागि त अब हामीलाई आइहाल्छ नि होइन पार भ्यालु निकाल्नको लागि त हाम्रो नम्बर सीमा रहेको छ पार भ्यालु अर्थात् हामीले बुक भ्यालु पर्चेज पनि भन्न सक्छौँ त्यसमा हाम्रो हुने भनेको के हो त जस्तै यसरी पार भ्यालु बिफोर स्प्लिट स्टक स्प्लिट हुनुभन्दा अगाडि हाम्रो पार भ्यालु कति थियो त दस बराबरको थियो भन्छ कि अब हाम्रो पार भ्यालु आफ्टर यसरी स्टक स्प्लिट गरिसकेपछि हाम्रो के हुन्छ त पार भ्यालु चाहिँ ठ्याक्कै हामीले डबल दिएको हो नि त एउटा सेयर्स बराबर डबल दिएको भएको कारणले गर्दा हामीले प्राइस पनि ठ्याक्कै आधा गर्नुपर्ने भयो भने चाहिँ कति भयो त हाफ गर्दाखेरि रुपिस फाइभ यो नै भयो हाम्रो पार भ्यालु आफ्टर स्प्लेट है र अब हामीले पार भ्यालु त हामीले निकाल्यौँ र अब पार भ्यालु भने त ठ्याक्कै अब हाम्रो के भयो कौ। त यो भनेको कम्पनीको चाहिँ मेन फेस भ्यालु के तर बुक भ्यालु भनेको त कम्पनीको चाहिँ ब्यालेन्स सिटमा देखिने यो सेयरहरूको भ्यालु हो नि त हो यसलाई चाहिँ हामी निकाल्न सक्छौँ है त डीमा रहेको छ हाम्रो बुक भ्यालु तर जेनरली नर्मली केसमा चाहिँ हाम्रो पार भ्यालु र बुक भ्यालु बर चाहिँ बराबर भनिदिन्छ होइन तर कहिलेकाहीँ चाहिँ हाम्रो यसरी फरक हुन जान्छ यदि बुक भ्यालु हाम्रो जुन ब्यालेन्स सिटमा देखिएको अमाउन्ट र यो हाम्रो जुन फेस भ्यालु हुन्छ नि त्यो चाहिँ फरक छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ र अब हामी यहाँ निकाल्न जाँदैछौँ बुक भ्यालु पर सेयर कति हुन्छ त बुक भ्यालु पर निकाल्ने फर्मुला हाम्रो थाहा हुनेछ टोटल सेयर होल्डर्स इक्विटी टोटल सेयर होल्डर्स इक्विटीमा अब हाम्रो यहाँ के आउने हो त त्यो हामी निकाल्छौँ र डिभाइड भाइ हामी के गर्छौँ टोटल नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ र यसको लागि हामी यहाँ के निकाल्छौँ त जुन हामीलाई चाहिँ अब टोटल सेयर होल्डर्स अथवा स्टक होल्डर्स इक्विटी भन्न सक्छ है त वेयर के छ त हाम्रो यो नोटमा लेख्न सक्छौँ हामीले यसरी वर्किङ नोटमा स्टक होल्डर्स इक्विटी अन्तर्गत यसमा आउने भनेको के हो त हाम्रो यसमा आउने भनेको कमन स्टक है कमन स्टकमा नै हाम्रो कति भएको थियो त यहाँ हामीले लास्टमा हामीले स्टक स्प्लिट गरेपछि हाम्रो फाइनल सेर्स भने यो हो नि त एक लाख बयानब्बे हजार बराबरको र यसको पार भ्यालु कति थियो त हामीले पार भ्यालु चाहिँ फाइभ रुपियाँ भएको हो नि त भएको हो नि त हो यसलाई हामीले यसलाई नै कन्सिडर गरेर हामी यहाँ के गर्छौँ त कमन स्टकमा हाम्रो रहेको छ कति थियो त भन्दाखेरि एक लाख बयानब्बे हजार सेर्स र प्रत्येक सेर्सलाई कति त रुपिस फाइभ है भन्दाखेरि कति अनुभयो त एक लाख बयानब्बे हजार इन्टु पाँच गर्दाखेरि हाम्रो कति अनुभयो त रुपिस नौ लाख साठी हजार बराबरको चाहिँ के रहेछ त कमन स्टक रहेछ है त र हाम्रो यहाँ रहेको छ एडिसनल पेड इन क्यापिटल भनेर कति छ त एडिसनल पेड इन क्यापिटल भनेको हाम्रो यहाँ अलरेडी कति छ त कोइसनमा हेर्न सक्छौँ हामीले अलरेडी भनेको हामीलाई चार लाख असी हजार दिएको छ अलरेडी है त चार लाख असी हजार बराबर रहेको छ र प्लस हाम्रो एडिसनल पेड इन क्यापिटल भन्ने जुन कुरा हामीले यहाँ निकालेका थियौँ अघि एडिसनल पेड इन क्यापिटल भनेर हामीले जनरल इन्ट्री गर्दा चार लाख अस्सी हजार बराबरको अब हाम्रो यहाँ फेरि आउनुभयो कति त चार लाख अस्सी हजार बराबरको यसरी चार लाख असी हजार प्लस चार लाख अस्सी हजार गर्दाखेरि टोटल कति हुनुभयो त नौ लाख साठी हजार बराबरको चाहिँ आउने भयो र यसपछि हाम्रो बाँकी यहाँ आउने भनेको के हो त रिटर्न अर्निङ र रिटर्न अर्निङ्समा हाम्रो अलरेडी हाम्रो यहाँ कति थियो त तेह्र लाख बराबरको है त तेह्र लाख बराबरको रिटर्न अर्निङ्समध्ये हामीले स्टक डिभिडेन्ड कति डिभिडेन्ट हामीले बाँड्यौँ त भन्ने कुरा हामीले यहाँ जर्नरल इन्ट्रीबाट पनि देख्न सक्छौँ हामीले एज अ स्टक डिभिडेन्टको रूपमा हामीले यो रिटर्न अर्निङ्सबाट बाँडेको भन्दा टोटल कति हो त चार लाख छ लाख चालिस हजार बराबरको होइन त रिटर्न अर्निङ्सबाट गएको यो भनेको स्टक डिभिडेन्ट है त कति छ त छ लाख चालिस हजार बराबरको यसरी हामीले तेह्र लाख माइनस छ लाख चालिस हजार गर्दा कति अनुभयो त छ लाख साठी हजार बराबरको आउने भयो र यसपछि नौ लाख साठी हजार प्लस नौ लाख साठी हजार प्लस छ लाख साठी हजार गर्दाखेरि हाम्रो इक्विटी सेयर होल्डर्सहरूको कति आउनुभयो त टोटल भ्यालु पच्चिस लाख असी हजार बराबरको यसरी पच्चिस लाख असी हजार रहेछ हाम्रो र हामी यहाँ लेख्न सक्छौँ पच्चिस लाख असी हजार रहेछ सेयर होल्डर्सहरूको र सेस आउटस्ट्यान्डिङ भनेको त हाम्रो थाहा छ एक लाख बयानब्बे हजार यसरी पच्चिस लाख हजार डिभाइड बाई एक लाख बयानब्बे हजार गर्दा कति आउनुभयो त रुपिस तेह्र पोइन्ट चार चार यो भनेको के हो त बुक भ्यालु पर सेयर दियर आवर बुक भ्यालु पर सेयर बराबर कति आउनुभयो रुपिस तेह्र पोइन्ट चार चार पर सेर्स आउने भयो यसरी है त हामीले सी अर्थात् हामीले डी पनि गऱ्यो है त र हामीलाई इमा के भन्छ भन्दा चाहिँ डेबल अफ द स्टक होल्डर्स इक्विटी सेक्सन्स अफ द ब्यालेन्स सिटमा यसरी देख्ने जुन कुरा त हामीले अलरेडी यहाँ क्यालकुलेट गरिसक्यो एज अ वर्किङ नोटको रूपमा अब यसलाई नै अब हामीले ब्यालेन्स सिटमा है त यसलाई नै हामी बनाऊ है त यो क्वेसन नम्बर डि उयसमा हो कि ईमा हो होइन ईको लागि हामीले सल्युसन रह्यो यसमा नै हामीले होइन काटिदिउँ र सेयर होल्डर्स इक्विटीको हामी माथि यहाँ के लेख्न सक्छौँ भन्दा चाहिँ यो भनेको के हो त पार्चुअल अथवा पार्स्युअल ब्यालेन्स ब्यालेन्स सेट अफ ग्रान्ड कम्पनी भन्ने कुरा भयो है ग्रान्ड कम्पनीको एज अन डिसेम्बर थर्टी फर्स्ट टु थाउजन्ड नाइन्टिन यसरी हामीले आउने भनेको यही त हो नि हैन यसलाई नै हामीले लेख्नुपर्ने हो यसरी यसरी आयो है त र यसरी हामीले इम्पोर्टेन्ट क्वेसन अहिलेसम्म हामीले दुईवटा कभर गऱ्यौँ र अब पनि हामी नेक्स्ट क्वेसनमा हामी यहाँ जान सक्छौँ हामीलाई के भनेको छ त यहाँ क्वेसनमा हामीलाई यहाँ क्वेसनमा भनिएको छ यो हाम्रो लागि आज कति भयो त क्वेसन नम्बर थ्री भयो है त आजको लागि हामीलाई अन द जनवरी वान टु थाउजन्ड नाइन्टिन महर्जन स्न्याक्स कम्पनी सेयर होल्डर्स इक्विटी क्याटेगोरी अपियर एज फलोज भन्ने कुरा भयो जसमा चाहिँ एट पर्सेन्ट प्रिफर स्टक रहेछ पार भ्यालु बराबरको कति भयो त हाम्रो यहाँ बिस लाख बराबरको यसको सेयर्स कति भयो त बिस लाख डिभाइड भाइ हाम्रो पार भ्याल्यु हजार गर्दाखेरि हजार गर्दाखेरि कति हुनुभयो त दुई हजार नम्बर अफ सेयर्स रहेछ प्रिफर्ड स्टक र दुई हजार सेयर्स बराबरको हाम्रो के रहेछ त आउटस्ट्यान्डिङ सेयर्स यो कुन हो त यो भनेको जुन हामीले अहिले भर्खर निकाल्यौँ नै त्यसकै बारेमा कुरा गरेर रहेछ यसमा है र कमन स्टक रह, कति रहेछ हाम्रो कमन स्टक चाहिँ तिस लाख बराबरको यसको पार भ्यालु कति छ त सय भनेपछि यसको नम्बर अफ सेयर्स कति आउनुभयो तिस लाख डिभाइड बाई सय गर्दाखेरि कति आउनुभयो तिस हजार बराबरको सेयर्स रहेछ है नम्बर अफ सेयर्स र त्यो पनि हामीलाई यहाँ अलरेडी क्यालकुलेट गरेको छ है त र एडिसनल पेड इन क्यापिटल जुन हाम्रो प्रिफर्ड सेयरको लागि चाहिँ कति छ त चार लाख रहेको छ र एडिसनल पेड इन क्यापिटल यो कमन स्टक होल्डरको लागि छ लाख रहेको रहेछ भनेदेखि हाम्रो यहाँ रिटर्न अर्निङ्स कति रहेछ त चालिस लाख बराबरको भनेपछि द प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड द नन पार्टिसिपेटिङ ड्युरिङ टु थाउजन्ड नाइन्टिन द फोरइङ ट्रान्जेक्सन अकर भनेपछि जुन हाम्रो प्रिफर्ड स्टक कस्तो रहेछ त नन कुमुलेटिभ भने चाहिँ नन कोमुलेटिभ भन्नुको अर्थ यस्तो हो कि जब कुनै पनि वर्षमा यदि कम्पनीमा प्रफिट भएन भनेदेखि त्यस्तो अवस्थामा कहिले पनि डिभिडेन्डहरू चाहिँ कुमुलेटिभ भएर बस्दैन भन्ने कुरा भयो जुन इयरमा प्रफिट हुन्छ त्यही इयरमा भएको प्रफिटहरू मात्रै दिने भन्ने कुरा रहन्छ र रह। हामीहरू विगत दुई वर्षदेखि लगातार प्रफिट भएन तर त्यो दुई वर्षसम्म चाहिँ हामीले यदि डिडेन्ड दिएको छैन भनेदेखि त्यस्तो अवस्थामा के हुन आउँछ त यसरी डिभिडेन्ड दिएको छैन भन्दाखेरि अब हुने भनेको के हो त अब यो इयरमा जब जुन वर्षमा प्रफिट भएको हो त्यति वर्षमा त्यही वर्षमा आएर दिनुपर्छ भने जस्तो कुरा आउँछ होइन तर त्यस्तो हुँदैन जुन वर्षमा यो कुमुले नन कुमुलेटिभमा चाहिँ जुन वर्षमा प्रफिट भएको हो त्यो प्रस वर्षमा मात्रै के दिने गर्दछ त डिभिडेन्ड दिने गर्दछ र हाम्रो यहाँ रहेको छ अन द जुन फर्स्ट डिक्लेयर क्यास डिभिडेन्ड अफ रुपिज एक लाख साठी हजार अन द प्रिफर स्टक र पे र डिभिडेन्ड अन द जुलाई वान भन्ने कुरा भयो है र अगस्ट वानमा डिक्लेयर टेन पर्सेन्ट स्टक डिभिडेन्ड अन द कमन स्टक द करेन्ट मार्केट प्राइस अफ रुपिज द कमन स्टक वाज दुई लाख दस हजार द स्टक वाज इस्युड अन द सेप्टेम्बर भन्ने कुरा भयो र अर्को हामीलाई माग्दैछ नम्बर आइआईमा र अब अब हामी सुरुमा यो आइको गरौँ न त त्यसपछि हामी अरू गर्छौँ यो चाहिँ आयो भन्दा पनि यो क्वेसन दिएको भन्दा पनि हामीलाई सबै इन्फर्मेसन दिएको हो नि त होइन अन द अक्टोबर वान डिक्लेयर अ क्यास डिभिडेन्ट अफ एट प एट्टी पर्सेन्ट अन द कमन स्टक पेड द डिभिडेन्ट अन द अक्टोबर थर्टी फर्स्ट भन्ने भयो है र अन द डिसेम्बर फर्स्ट इस्युड अ टु पर टु फर द स्टक स्प्लिट अफ द कमन स्टक वेन द स्टक वाज सेलिङ फर रुपिस टू फिफ्टी पर्सेस भन्ने कुरा भयो है र हाम्रो रिक्वायरमेन्ट रहेको छ डेभलप द डेभलप द सेयर होल्डर्स इक्विटी क्याटेगोरी अफ द डिसेम्बर थर्टी फर्स्ट टू थाउजन्ड नाइन्टिन एन्ड द ब्यालेन्सेड एजुम द नेट इन्कम फर द इयर वाज पाँच लाख पचास हजार भने हाम्रो नेट इन्कम कति रहेछ त पाँच लाख पचास हजार रहेछ हो यस्तो अवस्थामा अब हामीले के निकाल्ने गर्नुभयो भयो त यहाँ सेयर होल्डर्सहरूको चाहिँ फन्डहरू हामीले निकाल्नुपर्ने भयो र अब हामीले यहाँ जुन ब्यालेन्स सिटमा चाहिँ देखिने हामीले एमाउन्ट पर्ने हो नि त होइन र हामीले यसरी ब्यालेन्स सिटको चाहिँ एउटा सेयर होल्डर्स इक्विटीहरूको पार्टलाई मात्रै हामी यहाँ लेख्छौँ सल्युसन अन्तर्गत हाम्रो यहाँ रहेको छ सेयर होल्डर्स इक्विटी अमाउन्ट नेप्लिस मा र यो भनेको त हाम्रो के हो त पार्सियल ब्यालेन्स ब्यालेन्स इट अफ महर्जन स्नैक्स कम्पनी एज अन डिसेम्बर थर्टी फर्स्ट टु थाउजन्ड नाइन्टिन र अब हामीले यहाँ सुरुमा हाम्रो के छ त क्वेसनमा प्रिफर्ड स्टकको बारेमा छ है त यो प्रिफर्ड स्टकसँग सम्बन्धित सा हामी सबै ट्रान्जेक्सनहरूलाई सुरुमा के गर्छौँ त रेकर्ड गर्छौँ है त र हामीले यहाँ वर्किङ नोटमा लेख्न सक्छौँ वर्किङ नोट्समा जुन हाम्रो कमन स्टकको नम्बर अफ सेयर्स कति थियो त तिस हजार बराबरको र प्रिफर स्टकको सेयर्स भनेको कति छ दुई हजार बराबरको त्यो अघि हामीले अलरेडी क्यालकुलेट गरेर हेरिसकेका थियौँ क्वेसनमा पढ्दा पढ्दै र अलरेडी हाम्रो क्वेसनमा पनि दिएको थियो है त यसमा हामीले यहाँ लेख्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि जुन हामीले अब प्रिफर्ड स्टकको स्टक होल्डर्सहरूलाई के के दिएको छ त यसमा भनेर हेर्छौँ है त प्रिफर स्टक होल्डर्सहरूलाई यहाँ दिएको भनेको के छ भन्दाखेरि हामीले यहाँ क्वेसनलाई क्वेसनमा दिएको इन्फर्मेसन अनुसार क्यास डिभिडेन्ड दिएको रहेछ है त एक लाख साठी हजार बराबरको है त र अर्को हामीलाई दिएको छ स्टक डिभिडेन्डहरूलाई पनि कति छ स्टक डिभिडेन्ड कति दिए त अगस्टमा टेन पर्सेन्ट बराबरको कति छ त टेन पर्सेन्ट बराबरको स्टक डिभिडेन्ट रहेछ र क्यास डिभिडेन्टको बारेमा हामी अहिले एकछिनमा हेर्छौँ त्यस भए यो जुन हाम्रो एक लाख साठी हजार बराबरको दिएको छ हाम्रो यसलाई प्रिफर स्टकलाई र सुरुमा हामी यहाँ जनरल इन्ट्री पास गरौँ त है हाम्रो सजिलो हुन जान्छ यसबाट जनरल इन्ट्रिज है फर्मेट चाहिँ मैले बनाइनँ त्यसमा जस्तै हाम्रो यहाँ के भइरहेको थियो त अघि अगस्ट वानमा गएर अगस्त वानमा के हुँदैछ त स्टक डिभिडेन्ट दिँदैछ कसलाई त कमन स्टक होल्डर्सहरूलाई कति त टेन पर्सेन्ट स्टक डिभिडेन्ट भन्ने कुरा भयो है त भनेपछि अब टेन पर्सेन्ट स्टक डिभिडेन्टहरूलाई दिने हो भनेदेखि त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि जुन जस्तै अब के भयो त पहिला अलरेडी हाम्रो तिस हजार बराबरको सेयर थियो यो, यो कमन स्टक होल्डर्सहरूलाई अर्थात् कम इक्विटी सेयर होल्डर्स जसमा चाहिँ दस पर्सेन्ट बराबर चाहिँ के दिने त स्टक डिभिडेन्ट दिँदैछ तिस हजारको दस पर्सेन्ट कति हुन आउँछ त तिन हजार बराबरको सेयर्स चाहिँ आउँछ यो एज अ के हो त यो भनेको स्टक डिभिडेन्ट र यो स्टक डिभिडेन्ट दिने बेलामा यसको प्राइस कति थियो त सेयर्सको प्राइस मार्केट प्राइस भन्दाखेरि यहाँ हामीलाई भनेको छ द करेन्ट मार्केट प्राइस अफ द कमन स्टक वाज कति छ दुई सय दस बराबरको रहेछ जब चाहिँ स्टक डिभिडेन्ड दिने बेला कति त दुई सय दस बराबरको भने चाहिँ अब हामीले डिभिडेन्ड पनि आज कतिमा दिनुपर्ने भयो त दी दुई सय बर दस बराबरको अर्थात् हामीले यो सबै स्टक डिभिजन्डमा दिने भनेको त रिटर्न अर्निङ्सबाट हो नि त हो रिटर्न अर्निङ्सबाट दिने हो भनेदेखि अब हाम्रो रिटर्न अर्निङ्सलाई घटाउनु पर्यो हो रिटर्न अर्निङ्सको ब्यालेन्स कति हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ अब यसलाई घटाउनको लागि हामीले के गर्नुपर्छ त डेबिट ब्यालेन्स राख्नुपर्ने हुन्छ रिटर्न अर्निङ्स अकाउन्ट डेबिटेड र यसमा हुने भने कति हो त दुई सय दस बराबरको तिन हजार सेयर्स बराबर कति आउनुभयो त दुई सय दस इन्टु तिन हजार गर्दाखेरि हाम्रो आउनुभयो छ लाख तिस हजार बराबरको र यो भयो हाम्रो डेबिट साइडमा र क्रेडिट साइडमा अब हाम्रो हुने भने के हो त हामी ट्रान्सफर गर्नु पऱ्यो स्टक डिभिडेन्ट डिस्ट्री ब्युटेबल अकाउन्ट भनेर कति त छ लाख तिस हजार बराबरको र यसरी हामीले यो डिक्लेयर गरेको डेटको हो नि त डिक्लेयर गरेको डेटमा हामीले के राख्छौँ त फर डिक्लेयर गरेको जस हामी दिन्छौँ है चाहिँ डिक्लेयर मात्रै गर्छ नि त हो त्यतिखेर डिभिडेन्ड एट कतिमा त थ्री थाउजन्ड सेयर्स बराबरको र यसपछि हाम्रो के आउँछ त यसपछि हाम्रो यो डिक्लेयर गरेको डेट चाहिँ अगस्त भइहाल्यो र अब सेप्टेम्बरमा गएर चाहिँ से ज स्टक नै इस्यु गर्यो जुन स्टक डिभिडेन्ट नै इस्यु गर्यो रे स्टक डिभिडेन्ड चाहिँ दियो रे डिक्लेयर गरेर मात्रै भएन भनेदेखि अन द सेप्टेम्बर है त सेप्टेम्बरको हाम्रो डेट द्याएको छैन सेप्टेम्बर मात्रै भनेको छ त्यस कारणले गर्दा यो जुन स्टक डिभिडेन्ट डिस्ट्रिब्युटेबल अकाउन्ट डेबिट नकल छ त छ लाख तिस हजार बराबरको थियो त्यो अब हामीले ट्रान्सफर गर्नुपर्ने भयो कसलाई त कमन स्टक होल्डरहरूलाई भनेपछि यसरी ट्रान्सफर गर्दाखेरि हामीले यसरी दिँदाखेरि के डिक्लेयर गरेपछि इस्यु गऱ्यो नि त यसरी इस्यु गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेस भ्यालु बराबर चाहिँ कमन स्टकलाई जाने भयो भनेपछि कति हुनुभयो त भन्दाखेरि तिन हजार इन्टु यसको फेस भ्यालु कति हो त दस थियो होइन त दस हो कि यसमा कति छ त दस हो कि सय हो यसमा सय रहेछ है त सय बराबरको रहेछ भनेदेखि अब हाम्रो यहाँ कति अनुभयो त सय अनुभयो यसको फेस भ्यालु तिन लाख इन्टु सय गर् ती स तिन हजार इन्टु सय गर्दा कति अनुभयो त तिन लाख बराबरको र अब बाँकी पनि हाम्रो के भयो त एज अ एडिसनल क्यापिटलको रूपमा एडिसनल क्यापिटल यस्तो क्यापिटल जुन क्यापिटल के हो त कमन है त हाम्रो तिन हजार सेयर्स हाम्रो एडिसनल भनेको त त्यही त हो नि हाम्रो दुई सय दस बराबरको थियो र सय बराबर फेस भ्याल्यु थियो भनेदेखि अब जान्यो भने कति हो त एक सय दस है त तिन हजार इन्टु एक सय दस भने चाहिँ हाम्रो कति त तिन लाख तिस हजार बराबरको चाहिँ हाम्रो एडिसनल क्यापिटल रहेछ यसरी क्यालकुलेट गरेको है यो अब हाम्रो यहाँ न्यारेसन रहेको छ फर डिक्लेयरड डिभिडेन्ट एड थ्री थाउजन्ड सेयर्स यसरी भयो र अब हामीले यो पनि निकाल्यौँ अब हामी यहाँ क्यास डिभिडेन्डको बारेमा जर्नल इन्ट्री रेकर्ड पास गरौँ है त जस्तै हाम्रो यहाँ अरू के भनेछ त अक्टोबर फर्स्टमा गएर डिभिडेन्ड चाहिँ डिक्लेयर गर्ने रे असी पर्सेन्स अन द कमन स्टकहरूलाई पेय द डिभिडेन्ट अन द थर्टी फर्स्ट अक्टोबर भनेपछि थर्टी फर्स्ट अक्टोबरमा चाहिँ डिभिडेन्ट दिने भन्दैछ हो यसलाई यो ट्रान्जेक्सनलाई हामी रेकर्ड गर्न सक्छौँ है त कति छ असी पर्सेन्ट बराबरको चाहिँ क्यास डिभिडेन्ट दिने रे भनेपछि अब हाम्रो यहाँ जनरल इन्ट्री हुनसक्छ यो सबै जाने भनेको क्यास डिभिडेन्ट दिए पनि हाम्रो रिटर्न अर्निङ्सबाटै जाने हो नि त त्यस कारणले गर्दाखेरि हामी यहाँ लेख्न सक्छौँ अक्टोबर वानमा रिटन्ड अर्निङ्स एकाउन्टमा हाम्रो जाने भयो कहिले जाने भयो त टु डिभिडेन्ट पेबल र यसमा हाम्रो यो डेबिट साइडमा आउने भयो र यो अमाउन्ट चाहिँ कसरी निकालेको हो भन्दाखेरि हाम्रो स्टक जुन हाम्रो स्टक डिभिडेन्ड पछि हाम्रो कति हुन्छ त सेयर्स से? चाहिँ तेत्तिस हजार सेयर्स हुन्छ र तेत्तिस हजार सेसलाई चाहिँ हामीले क्यास डिभिडेन्टको रूपमा चाहिँ दिने भन्दैछ है त कति बराबरको त असी बराबरको असी पर्सेस भन्दैछ है हामीले क्वेसनले दिएको हो यो इन्टु असी पर्सेस भन्दैछ यसरी तेत्तिस हजार इन्टु असी गर्दाखेरि हाम्रो कति हुने भयो त छब्बिस लाख चालिस हजार बराबरको हुने रहेछ छब्बिस लाख चालिस हजार बराबरको है त यो भनेको अक्टोबर फर्स्टमा हामीले डिभिडेन्ड दिने भनेर यसरी गऱ्यो र अब दिने कहिले त भन्दाखेरि हाम्रो यहाँ क्वेसनले हाम्रो दिने डेट पनि दिएको छ थर्टी फर्स्ट अक्टोबर चाहिँ अब डिभिडेन्ड पेड गरे अरे भनेर भनेको छ है त यसरी अब हामी यहाँ लेख्न सक्छौँ थर्टी फर्स्ट अक्टोबरमा के भयो त डिभिडेन्ड दियो यो डिभिडेन्ट पेबल पहिला क्रेडिट थियो अब हाम्रो घट्ने भयो नि त अब दियो नि त जुन दायित्व घट्यो कारणले गर्दा डिभिडेन्ट पेबल एकाउन्टलाई डेबिट गर्छौँ कति त छब्बिस लाख चालिस हजार बराबरले टु क्रेडिट केलाई गर्छौँ त हाम्रो के गयो यसरी क्यास डिभिडेन्ड दिँदाखेरि क्यास गयो नि त है क्यास एकाउन्ट भनेर यसरी छब्बिस लाख चालिस हजार बराबरको आउने भयो र हाम्रो यो माथिको पनि हामी यहाँ न्यारेसन लेख्न सक्छौँ क्यास डिभिडेन्ट क्यास डिभिडेन्ट डिस्ट्रिब्युटेबल है त र यसरी हामीले डिभिडेन्ट पेड गरिसकेपछि हामी के गर्न सक्छौँ त फर द पेमेन्ट अफ क्यास ए क्यास डिभिडेन्ट है त क्यास डिभिडेन्ड टु कमन सेयर होल्डर्स कमन सेयर होल्डर्सहरूलाई चाहिँ यसरी क्यास दिएको भनेर चाहिँ यसले भन्दैछ र यसपछि अब हाम्रो के हुन्छ त सबै रेकर्ड त हामीले ट्रान्जेक्सन त गऱ्यो तर हाम्रो यो कमन स्टकहरूलाई चाहिँ फेरि स्टक स्प्लिट गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ रहेको छ नि त है स्टक स्प्लिट गर्ने त कति भन्दैछ त अन द डिसेम्बर फर्स्ट इस्युड अ टु फर द वान सेट्स अर्थात् एउटा सेट्स बराबर दुईवटा सेट्स दिने भनेर चाहिँ यसरी स्टक स्प्लिट गर्दैछ तर तर त्यसरी स्टक स्प्लिट गर्दाखेरि हाम्रो स्टकको प्राइस कति रहेछ त दुई सय पचास बराबरको चाहिँ स्टक प्राइस रहेको रहेछ है त कति त दुई सय पचास बराबरको चाहिँ स्टक रहेको रहेछ र रह। यसरी हामीले यहाँ हेर्न सक्छौँ यो पनि हाम्रो वर्किङ नोट अन्तर्गत नै रहेको छ नम्बर अफ कमन स्टक आफ्टर टु फर वान स्टक स्टक स्प्लिट बार है त गर्दाखेरि हाम्रो पहिला हाम्रो सेयर्स भनेको के थियो तेत्तिस हजार बराबर थियो है तेत्तिस हजार भने पनि तिस हजार हाम्रो पहिला एक्जिटिङ हो र तिन हजार भनेको स्टक डिभिडेन्ट हो है त इन्टु टू यसो गर्दा कति अनुभव त छैसठी हजार बराबरको सेयर्स चाहिँ दिने रहेछ भन्ने कुरा भयो रह र यसको हाम्रो अब पार भ्यालु यसरी स्टक स्प्लिट गर्दाखेरि यसको पार भ्यालु कति हुन आउँछ त यसको पार भ्यालु भन्नुको अर्थ के भन्दा चाहिँ पहिला एउटा सेयर बराबर सय थियो भनेदेखि अब एउटा सेयर्स बराबर हाफ गरेर कति हुनुभयो त रुपिस फिफ्टी भयो यो चाहिँ किन भयो भन्दाखेरि अब हामीले एउटा स्टक होल्डर्सहरूलाई दुईवटा सेयर्स दियो दुई भनेदेखि अब हामीले ठ्याक्कै पनि पार भ्याल्युलाई पनि हाफ गर्नु पऱ्यो नि त त्यस भएको कारणले गर्दाखेरि है यसरी हाम्रो पार भ्यालु पनि आयो है अब हामीले यसैको इन्फर्मेसनमा हामीले यहाँ लेख्न सक्छौँ हाम्रो कति कति भयो त यहाँ प्रिफर्ड स्टकमा हाम्रो एट पर्सेन्ट प्रिफर्ड स्टक कति छ त बिस लाख बराबरकै नै हुने भयो किन भयो भन्दाखेरि यो प्रिफर्ड स्टकलाई चाहिँ कुनै पनि स्टक डिभिडेन्ड पनि दिएको छैन र कुनै पनि प्रकारको स्टक स्प्लिट पनि गरेको छैन भनेदेखि जति अमाउन्ट हो त्यति नै भयो क्यास डिभिडेन्टले त्यसलाई अफेक्ट गरेन नि त क्यास डिभिडेन्ड दिए पनि कमन स्टक रुपिस अहिले कति भयो त कमन स्टक पचास रुपियाँको दरले यसको पार भ्यालु नम्बर अफ सेयर्स कति छ त छैसठी हजार सेयर्स कति भयो त पचास हजार पचास रुपिस इन्टु छैसठी हजार गर्दाखेरि कति आउनुभयो तिन ते तेत्तिस लाख बराबरको चाहिँ हाम्रो सेयर भ्यालु रहेछ कमन स्टकको र यसपछि हाम्रो आउँछ एडिसनल पेड इन क्यापिटल भनेर प्रिफरको कति थियो त हामीलाई क्वेसनमा दिएको चार लाख बराबरको र अब हाम्रो यहाँ अर्को घट्ने भनेको के हो त भन्दाखेरि घट्ने भन्दा पनि बढ्ने हो नि त हाम्रो यो एडिसनल पेड इन यो त के हो त यो चाहिँ हाम्रो प्रिफर्डको लागि भयो र प्रिफर्ड स्टकको लागि यो भयो हाम्रो के गर्छ त इन क्यापिटल यसको लागि भयो चाहिँ कमन स्टकको लागि हुने भयो लाग लाग है त कमन स्टकमा हाम्रो यहाँ के हुने भयो त अब पहिला हाम्रो अलरेडी एक्जिस्टिङ कति थियो एडिसनल क्यापिटल इन कमनमा छ लाख बराबरको है त छ मध्ये अब हाम्रो यहाँ थप्न गएको थियो जुन हाम्रो जनरल इन्ट्रेस्टबाट अघि हामीले हेरिसक्यौँ एडिसनल क्यापिटल इन भनेर कति छ त हाम्रो एड हुन गएको तिन लाख तिस हजार बराबरको है त यसरी छ लाख प्लस तिन लाख तिस हजार गर्दा कति हुनुभयो त नब नौ, नौ लाख तिस हजार बराबरको एडिसनल पेड इन द क्यापिटल कसको क्या त कमनको अब यो भयो हाम्रो टोटल कन्ट्रिब्युटेड क्यापिटल अब यसमा अब हामीले अर्को के एड गर्नुपर्ने हुन्छ त रिटर्न अर्निङ्स रिटर्न अर्निङ्समा पनि हामी हेर्न सक्छौँ हाम्रो पहिला रिटर्न अर्निङ्स कति थियो चालिस लाख बराबरको यो चालिस लाखमध्ये त अब हामीले के गर्यौँ त यसबाट हामीले स्टक डिभिडेन्ड पेड गरेछौँ है त यसरी स्टक यो रिटर्न अर्निङ्सलाई डेबिट गरेको छ चा त छब्बिस लाख चालिस हजार बराबरले एउटा ठाउँमा चाहिँ है अब अर्को पनि हेर्नु भएको छ हामीले छब्बिस लाख चालिस हजार बराबरले चाहिँ यसरी स्टक डिभिडेन्ड दिएको रहेछ रिटर्न अर्निङ्सबाट र अर्को भनेको हाम्रो के छ त यहाँ डिभिडेन्ड पनि पेड गरेको रहेछ कति बराबरको छ यो छब्बिस लाख चालिस हजार बराबर हामीले हेरिसक्यौँ र अर्को हाम्रो हुन आउने एमाउन्ट भनेको कुन हो त रिटर्न अर्निङ्समा अर्को हाम्रो यहाँ अमाउन्ट आउने भनेको यहाँ रहेको छ जनरल इन्ट्रीमा चाहिँ हुन्छ है हामीले है अघि पास गरेको मध्ये हाम्रो सुरुमा हामीले स्टक डिभिडेन्ड त बाँडेको त कतिको हो त छ लाख चा तिस हजार बराबर भयो यो पनि घट्यो कति छ त छ लाख तिस हजार बराबरको यसरी हुन आयो र यसपछि हाम्रो अर्को अमाउन्ट भनेको के आउँछ त्यसमा एक लाख साठी हजार बराबरको पनि हामीले के दिएको छौँ त क्यास डिभिडेन्ट दिएको छौँ कसलाई त प्रिफरेन्स सेयर होल्डरको लागि त्यस कारणले गर्दा है त यहाँ भनेको छ नि त हामीलाई प्रिफरेन्स सेयर होल्डरहरूलाई एक लाख साठी बराबर बराबरको चाहिँ दिने है भन्दैछ र यो इयरमा हामीलाई प्रफिट कति हुँदैछ त पाँच लाख पचास हजारको भन्दैछ यो पनि हाम्रो लागि अर्निङ्स नै हुँदा हो यसलाई चाहिँ हामी के गर्छौँ एड गर्छौँ है त पाँच लाख पचास हजार र यसरी चालिस लाख माइनस छब्बिस लाख चालिस हजार माइनस छ लाख तिस हजार माइनस एक लाख साठी हजार प्लस पाँच लाख पचास हजार गर्दाखेरि हाम्रो कति आउनुभयो त एघार लाख बिस हजार बराबरको चाहिँ रिटर्न अर्निङ्स आयो यसरी हामीले टोटल भ्यालुलाई जोड्दाखेरि हुन आउने एमाउन्ट भनेको कति हो त हेरौँ त यसमा कति हुन्छ त बिस लाख प्लस तेत्तिस लाख प्लस चार लाख प्लस नौ लाख तिस हजार प्लस एघार लाख बिस हजार गर्दा कति आउनुभयो त सतहत्तर लाख पचास हजार बराबरको चाहिँ आयो यो भनेको हामीलाई के भयो त यो भनेको टो टोटल टो सेयर टो होल्डर्स इक्विटी हो टोटल सेयर होल्डर्स इक्विटी हो यसरी आयो है त यो भनेको अहिलेसम्म हामीले तिनवटा एकदमै इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो एक एक्जाममा अलरेडी सोधिसकेको छ है त्यो हामीले सल्भ गरेर हेऱ्यौँ र हाम्रो अर्को एउटा क्वेसन पनि छ न त छ तर त्यो कोइसन चाहिँ अब हजुरहरूले गर्न सक्नुहुन्छ कि जस्तो लागेछ है मलाई यसमा केही छैन जस्तै हामीलाई यहाँ भनेको छ हाम्रो क्वेसन पढौँ न त यसपल्ट है यो भनेको क्वेसन नम्बर चार हो हाम्रो लागि सिटी ब्याङ्क अलरेडी वाज इन्कर्पोरेटेड अन द जनवरी फर्स्ट टु थाउजन्ड नाइन्टिन विथ द अथोराइज क्यापिटल अफ वान लाख इक्विटी सेर्स अफ रुपिज टेन पर सेर्स द फोलोइङ ट्रान्जेक्सन टु प्लेस इन द फर्स्ट इयर भन्दैछ जस्तै उसले चाहिँ इक्विटी चाहिँ इस्यु गरेर अरे कति बराबरको बिस हजार इक्विटी सेयर्स एट द कतिमा त बाह्र रुपियाँ फर क्यासको लागि हो यस्तो अवस्थामा हामीले यहाँ जर्नरल इन्ट्री पास गरिहालौँ त है फर्मेट हजुरहरूले बनाउनु होला मैले बनाउँदिनँ र जनरल इन्ट्री हामीले नर्मली न्यारेसन पनि लेख्दिनँ है त मैले सर्टकटमा गर्छु जस्तै हिन्स मात्रै जस्तो टाइपले गरेर जस्तै हामीले इक्विटी सेयर इस्यु गर्दाखेरि कतिमा छ त बाह्र हजार बराबरको चाहिँ क्यासमा इक्विटी सेयर इस्यु गरेको छ अरे भनेदेखि अब हाम्रो यसमा त फेस भ्यालु पक्कै पनि त होला दस भने चाहिँ प्लस दुई गरेर बाह्र हुने भयो भने चाहिँ दुई त पक्कै पनि यो हाम्रो के होला त एडिसनल क्यापिटल पेड अर्थात् यो हाम्रो चाहिँ प्रिमियममा चाहिँ इस्यु गरेको होला है त त्यस कारणले गर्दा हाम्रो डेट रहेको छ जनवरी वानमा हामी के गर्न सक्छौँ त जनवरी वान भनेर यहाँ हामीले जनरल इन्ट्री पास गर्न सक्छौँ क्यास अकाउन्ट डेबिट टु के हो त इक्विटी सेयर क्यापिटल तर हाम्रो यो कति हो त क्यास आउने भनेको कति हो त बाह्रको रुपिस थियो र हाम्रो नम्बर अफ सेयर्स कति थियो त्यसमा बिस हजार बराबरको बिस हजार इन्टु बाह्र गर्दाखेरि हाम्रो अमाउन्ट कति आउनु त दुई लाख चालिस हजार बराबरको र टु सेयर क्यापिटलमा आउने भने के हो त बिस हजार नै हो तर कति बराबरको जम्मा फेस भ्यालु मात्रै आउने भयो फेस भ्याल्यु मात्रै आउने भएपछि अब कति भयो त हाम्रो बिस हजार इन्टु दस गर्दाखेरि दुई लाख बराबरको आउने भयो र बाँकी भनेको हाम्रो के भयो त एडिसनल पेड इन क्यापिटल अथवा हामीले यसलाई के भन्छ भन्नुहुन्छ यो भनेको प्रिमियम पनि हो नि त है बिस हजार इन्टु हाम्रो बार कति हो त दुई हो नि त यसमा आउने भयो हाम्रो चालिस हजार बराबरको हो यसरी चाहिँ हाम्रो यो डेबिटमा पनि दुई लाख चालिस हजार आयो र क्रेडिटमा पनि हाम्रो कति आयो त दुई लाख चालिस हजारको आयो यसरी हो कि हामीले गर्ने जन चाहिँ सजिलै छ नि त है र अर्को हाम्रो यहाँ रहेको छ अप्रिल टूमा इस्यु डोर हन्ड्रेड इक्विटी सेर्स इन द एक्सचेन्ज फर द इस्यु अफ द सर्भिस अफ द कम्पनीज ल द सर्भिस वेयर भ्यालु डाट त पाँच हजार भने चाहिँ सर्भिसेस सर्भिसेस हाम्रो कति बराबरको भ्यालु गऱ्यो अरे चार हजार पाँच हजार बराबरको भनेदेखि तर यो पाँच हजार काम गरेको बापत हामीले इक्विटी सेयर कति इस्यु गर्ने रे चार हजार बराबरको र यसको फेस भ्यालु हाम्रो कति छ त दस छ है त नर्मल्ली र अब हाम्रो यहाँ जुन अप्रिल फर्स्टमा हुन आउने जनरल इन्ट्री भनेको के हो त हाम्रो यहाँ जुन हाम्रो लिगल एक्सपेन्सेस बराबरको तिरेको हो नि त हो त्यस कारणले गर्दा हामी के गर्छौँ लिगल एक्सपेन्सिस अकाउन्ट कति हुन जान्छ त डेबिट त्यो भनेको हाम्रो कति थियो त लिगल एक्सपेन्सिस त हाम्रो पाँच हजार थियो नि त र यसको बाबत हाम्रो इक्विटी सेयर चार हजार बराबरको दिने भन्दैछ है त इक्विटी सेयर्स कति त चार हजार बराबरको भनेदेखि अब बाँकी अब त हाम्रो एक हजार त के रहेछ त एडिसनल पेड इन क्यापिटल रहेछ नि त जुन ब्यालेन्स एन्ड फिगर हुन्छ त्यो एडिसनल पेड इन क्यापिटल यसरी हामीले गर्न सक्छौँ है त यसरी नै हो हामीले गर्ने है त अब अर्को हामीलाई के भनेछ त जुलाई थर्टीमा गएर इस्युड द था। टेन थाउजन्ड इक्विटी सेयर्स इन द एक्सचेन्ज फर द फोलोङ एसेज विथ द मार्केट भ्याल्यु एज इन इन्डिकेटेड ल्यान्ड पच्चिस हजार बिल्डिङ चालिस हजार प्लान्ट एन्ड मेसिनरी यति यति बराबरको भनेछ है भनेपछि अब हामीले यसको बापत चाहिँ हामीले सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ भन्दाखेरि अब हामीलाई आउने चाहिँ के भयो त हामीलाई आउने भयो एउटा ल्यान्ड आउने भयो पच्चिस हजार बराबरको बिल्डिङ आउने भयो चालिस हजार बराबरको र अर्को भनेको के हो त मेसिन आउने भयो पचहत्तर हजार बराबरको है त अब हामीले एकदम इजी छ कि यसलाई हामीले भाषली सोच्नु हुँदैन एकदम इजिली सोच्नुपर्छ है जुलाई थर्टीमा हामीले के आयो त हामीलाई ल्यान्ड आयो ल्यान्ड अकाउन्ट कति त डेबिटमा पच्चिस हजार बराबरको र अर्को के आयो त बिल्डिङ आयो बिल्डिङ अकाउन्ट डेबिट भनेर आयो चालिस हजार बराबरको र अर्को भनेको के हो त प्लान्ट एन्ड मेसिनरी अकाउन्ट र प्लान्ट एन्ड मेसिनरी अकाउन्ट हाम्रो कति आयो त पचहत्तर हजार बराबरको हो यो बाब चाहिँ हामीले इक्विटी सेयर चाहिँ इस्यु गरेको छ गरे है भन्छ के टु इक्विटी सेयर क्यापिटल कति बराबरको इक्विटी सेयर गऱ्यो त इस्यु भन्दाखेरि यहाँ रहेको छ हामीलाई भन्दैछ दस हजार बराबरको दस हजार नम्बर अफ सेयर्स है यो चाहिँ नम्बर अफ सेयर्स दस हजार भने हाम्रो फेस भ्यालु यहाँ पक्कै पनि दस नै हुन्छ है जेनरली यसमा भनेपछि अब के भयो त हाम्रो यहाँ दस हजार सेयर्समा दसको दरले भन्दा कति भयो त एक लाख बराबरको चाहिँ हाम्रो के रहेछ त इक्विटी सेयर क्यापिटल रहेछ र रह बाँकी एमाउन्ट हाम्रो के हुन गयो त एडिसनल पेड इन क्यापिटल भनेर कति छ त हाम्रो यो डेबिटमा पच्चिस हजार प्लस चालिस हजार प्लस पचहत्तर हजार गरेर हाम्रो कति भयो त पच्चिस हजार प्लस चालिस हजार प्लस पचहत्तर हजार गरेर हाम्रो आउने भयो एक लाख चालिस हजार बराबरको एक लाख चालिस हजारबाट एक लाख त हाम्रो इक्वेसियर इस्यु शे गऱ्यो बाँकी के रहेछ त एक लाख चालिस हजार माइनस एक लाख गरेर हाम्रो एडिसनल पेडिङ क्यापिटल रहेछ कति त चालिस हजार बराबरको चालिस हजार बराबरको आयो हो यसरी चाहिँ हामीले जनरल इन्ट्री पास गर्नुपर्ने हुन्छ ला, र अरू चाहिँ मैले गरिनँ यदि हजुरहरूलाई गाह्रो लाग्यो भने चाहिँ होइन ट्राई गर्नु होला कमेन्ट सेक्सनमा राख्नु होला हामीले नेक्स्ट भिडियोमा यसलाई कभर गर्छौँ नि त है र आजलाई चाहिँ यति नै गरौँ है त एकदम इम्पोर्टेन्ट छ हामीले लगभग सबै कन्सेप्टहरू कभर गरेका छौँ हामीले एक्जाममा सोधेका क्वेसनहरूलाई पनि हामीले हेरिसक्यौँ र यदि हजुरहरूलाई अझै पनि केही कन्फ्युजनहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यसभन्दा अघिका हाम्रो कन्सेप्चुअल भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त आजलाई यति नै गरौँ त